सम्पूर्ण मिडियाहरुमा तपाईलाई स्वागत गर्न चाहन्छु। अहिले हामी विशेष गरेर निर्वाचन आयोग नेपालको यो कार्यालय अगाडि हामी छौं र हामीले यहाँ मंगोल नेशनल अर्गनाइजेसनका नेताजीहरुलाई हामीले देखिराखेका छौं। उहाँहरुको उपस्थितिको बारेमा म कुराकानी गर्न गइराखेको छु। म यो विषयमा कुराकानी गर्नको लागि मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रिन्छन तामाङजी मेरो बीचमा हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु। रिन्छनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद हजुर। आज तपाईहरु निर्वाचन आयोगमा आउनु भएको छ। तपाईहरु जुन आफ्नो नाम अथवा मंगोल नेशनल अर्गनाइजेसन तपाईहरुको संगठनको नाम छ, यो नाम नै परिवर्तन गर्नुपर्ने भन्ने खालको निर्वाचन आयोगको भनाइ पछाडि तपाईहरु यहाँ आउनु भएछ। तपाईहरुको यो नामै परिवर्तन गर्नुपर्ने भएछ हैन सर? अब निर्वाचन आयोगबाट गत फागुन 3 गते भएको निर्वाचन आयोगको निर्णय चाहिँ विस्तारित सामाजिक सञ्जालहरुबाट समाचारको रूपमा सम्प्रेषण भएर आयो र उक्त समाचारपछि हामी निर्वाचन आयोगमा निरन्तर यही विषयमा बुझ्नको निमित्त आयोग परिसरमा चाहिँ हामी आइराखेका थियौं। यसै बीचमा हामीले गत 10 गते फागुन 10 गते चाहिँ निर्वाचन आयोगबाट एउटा आधिकारिक पत्र पाएका छौं र त्यो पत्रमा चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको नामलाई चाहिँ परिवर्तन गरेर अरु नै नाम राख्नुपर्छ भन्ने आयोगको धारणा सहितको पत्र प्राप्त गरेका छौं र त्यो विषयमा अलिक गहिराइमै पुगेर विषयमा चाहिँ के रहेछ भनेर बुझ्नको निमित्त निर्वाचन आयोग अन्तर्गतको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखा र निर्वाचन आयोगको आयुक्त लेभलमा पनि यो विषयमा छलफल गर्नको निमित्त हामी निर्वाचन आयोग आइपुगेका छौं र यो विषयमा बुझ्दाखेरि चाहिँ दलको नाम चाहिँ अहिलेको नेपालको संविधानको ऐन र नियमावलीको प्रतिकूल छ कि भन्ने लागेर मंगोल नेशनल अर्गनाइजेसनको नाम परिवर्तन गर्नु आवश्यक छ कि भन्ने देखेको कारणले गर्दाखेरि निर्वाचन आयोगबाट यो तपाईहरुलाई जानकारी पत्र मात्रै पठाएका हौं भन्ने कुरा आएको छ र अहिले बाहिर जसरी समाचारमा मिडियामा आइराखेको छ दलको नाम परिवर्तन गराउनु पर्ने भन्ने विषयमा यो चाहिँ निर्वाचन आयोगबाट अहिलेको ऐन नियमावलीको प्रतिकूल छ कि भन्ने हिसाब हो अथवा त्यो लागेको कारणले उहाँहरुको तर्फबाट चाहिँ यो परिवर्तन गर्नुपर्छ कि भन्ने लागेर त्यो हामीलाई आधिकारिक पत्र पठाउने काम चाहिँ भएको छ। तर दलको नाम परिवर्तन गर्नै पर्छ भन्ने बाध्यता चाहिँ हामीमाथि आइलागेको छैन अहिलेको। भने पछाडि निर्वाचन आयोगको जुन धारणा छ त्यो धारणा राख्दैमा चाहिँ अब तपाईहरुको दलको नाम चाहिँ अब परिवर्तन भइहाल्छ भन्ने के छ? हैन, दलको नाम भन्ने त सामान्य कुरा होइन नि त। यो चाहिँ कसैले परिवर्तन गरिदिहाल भन्ने बित्तिकै गरिहाल्ने कुरा होइन। अर्को कुरा, मंगोल नेशनल अर्गनाइजेसनको नाम भनेको यो संगठन स्थापना भएको आज झन्डै 35 वर्ष भइसकेको छ। 35 वर्ष अगाडिदेखिबाट अनवरत रूपमा यही नामले चाहिँ संगठन नेपालको आम नागरिकहरूको तहमा आफ्नो परिचय स्थापित गरिसकेको र भर्खरै सम्पन्न भएको अथवा पछिल्लो समय सम्पन्न भएको निर्वाचनहरुबाट पनि हाम्रो दलको नामको परिचय अझै फराकिलो भएर गएको हामीले त्यो चाहिँ पाइराखेका छौं भनेदेखि त यो नाम परिवर्तन गर्दै भन्ने बित्तिकै गर्दिहाल्नुपर्छ भन्ने कुरा होइन। यसकारणले गर्दाखेरि अहिले त्यसरी आएको चाहिँ हो, तर दलको नाम परिवर्तन गरिहाल्नुपर्छ भन्ने त्यो बाध्यता त कसैले पनि तुल्याउन सक्दैन। किनभनेको नेपाल अहिले लोकतान्त्रिक मुलुक हो। लोकतान्त्रिक मुलुकमा कसैले भनेको कुरा, कसैले अर्डर गरेको कुरा मान्नुपर्छ भन्ने कुरा हुँदैन। यसकारणले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनको नाम परिवर्तन गराउनुपर्छ भन्ने जुन आयोगबाट गएको एउटा जानकारी पत्र थियो, त्यो जानकारी पत्रको आधारमा नै दलको नाम परिवर्तन हुन्छ भन्ने होइन। यो त दलभित्र बृहत रूपमा छलफल हुन्छ। अर्को कुरा, स्पष्ट रूपमा देशभरिको नागरिकहरूले र मंगोल नेशनल अर्गनाइजेसनलाई जसले अहिले चिनिराख्नु भएको छ, जसले अहिले बुझिराख्नु भएको छ र जसले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प कहिले पनि खोज्नु हुँदैन भन्ने नागरिकहरूले चाहिँ के बुझ्नुपर्छ भने यो दलको नाम परिवर्तन हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। निर्वाचन आयोगको जुन धारणा छ, तपाईहरुले आफ्नो दलको नाम चाहिँ फेर्नको लागि तपाईहरुले जुन पत्र जानकारी भएको छ, यो अनुसार चाहिँ अब तपाईहरुले जुन कारण प्राप्त गर्नुभएको छ त्यो चाहिँ बुदागत रूपमा पाउनु भएको छ कि अथवा त्यसमा चाहिँ कस्तो खालको? होइन, निर्वाचन आयोगबाट चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 लाई टेकेर निर्वाचन आयोगले एउटा निर्णय गरेको देखेका छौं हामीले। र त्यो निर्णयमा चाहिँ उहाँले के भन्नुभएको छ भने मंगोल नेशनल अर्गनाइजेसनको नाम चाहिँ नेपालको अहिलेको राजनीतिक दल सम्बन्धी चाहिँ ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 र नेपालको संविधानको प्रतिकूल देखिन आएको मात्रै भन्नुभएको छ। उहाँले खोलेर तपाईहरुको यही भन्ने कुरा चाहिँ उहाँलाई हामीलाई दिनुभएको छैन। यसकारणले गर्दाखेरि पनि निर्वाचन आयोगको तर्फबाट बुदागत रूपमा भन्दा पनि प्रतिकूल देखिएको भन्ने मात्रै छ र हाम्रो तर्फबाट आयुक्त लेभलमा र कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखामा पनि हामीले त्यो कुराको विषयमा जानकारी गराएका छौं। तपाईहरुले लेख्नु भएको चिठीलाई आधार मान्दै नेपालको अहिलेको संविधान, राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावलीको प्रतिकूलतामा मंगोल नेशनल अर्गनाइजेसनको नाम छैन। यसकारणले गर्दाखेरि यो दलको नाम परिवर्तन गर्नु चाहिँ आवश्यक छैन भन्ने कुरा हामीले जानकारी गराएका छौं र आयोगको आयुक्त लेभलको चाहिँ आयुक्तज्यूहरू र राजनीतिक दल तथा कानुन महाशाखाको चाहिँ कर्मचारीहरूबाट पनि
सकारात्मक रूपमा यो विषयमा फेरि छलफल गर्न सकिन्छ भन्ने कुरा आइराखेको छ। यस कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई बुदागत रूपमा तपाईँको यो कारणले चाहिँ यो नाम परिवर्तन गर्नुपर्छ भन्ने भन्दा पनि समग्र रूपमा राजनीतिक दल सम्बन्धी ऐन नियमावली र संविधान प्रतिकूल देखिन आएको मात्रै भनेर जोड्नु भएको छ। हामीले ऐन पल्टायौँ, नियमावली पल्टायौँ, संविधान पल्टायौँ, त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ मङ्गल लेसन लाइसेन्सको नाम प्रतिकूल देखिएको छैन। र अर्को कुरा भनेको हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति बेला के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजो यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलमा यो सङ्गठन स्थापना गरेर बाहिर ल्याइसक्नु भए पछाडि 2046 सालपछि नेपालमा पुनः बहुदल स्थापना भइसके पछाडि सबै राजनीतिक दलहरूले स्वतन्त्र रूपमा आफ्नो राजनीतिक अभियान अगाडि बढाउने चाहिँ उनीहरूले जुन एउटा चाहिँ अवसर प्राप्त गरे, त्यो स्वतन्त्रता प्राप्त गरे, त्यति बेला पनि मङ्गल लेसन लाइसेन्सलाई निर्वाचन आयोगबाट नै चाहिँ विभेद गर्ने काम भएको थियो। 47 सालको कथित संविधान देखाएर चाहिँ विभेद गर्ने काम भएको थियो र त्यो विभेद चाहिँ पर्दै गर्ने क्रममा पनि मङ्गल लेसन लाइसेन्सलाई निर्वाचन आयोगमा अनवरत रूपमा त्यो समयदेखिबाट 47 सालको संविधान भनेको त्यो पूर्ण संविधान पनि होइन, त्यो केवल एउटा समुदायको निमित्त मात्रै पक्ष पोषण गरेर लेखिएको संविधान भएको कारणले गर्दाखेरि उनीहरूलाई लाग्ने धारा उपधारा लगाएर मङ्गल लेसन लाइसेन्सलाई रोक्न पाइँदैन भनेर निरन्तर 18 वर्षको निर्वाचन आयोगमा हामीले सङ्घर्ष गर्ने क्रम हाम्रो चलि नै राख्यो। 2063 सालमा देशमा अन्तरिम संविधान बन्यो, जुन अन्तरिम संविधानले चाहिँ नेपाल अब लोकतन्त्रमा जाने भनेर घोषणा गरिसके पछाडि, जुन कुरा ग्यारेन्टी गरिसके पछाडि 2064 सालमा चाहिँ मङ्गल लेसन लाइसेन्सले निर्वाचन आयोगबाट विधिवत रूपमा दल दर्ता प्राप्त गरेर चाहिँ निरन्तर अगाडि आफ्नो सङ्घर्षको चाहिँ अभियानहरू अगाडि सार्दै आएको कारणले गर्दाखेरि पनि आजको मितिमा आइपुग्दै गर्ने क्रममा हामीले अब चाहिँ के बुझ्नुपर्ने भयो यति बेला भने 63 सालको अन्तरिम संविधानमा लोकतन्त्र भन्ने शब्द समावेश भएको कारणले हामीले दर्ता पायौँ, मङ्गोल नेसनल अर्गनाइजेसन भनेर नै हामीले दर्ता पायौँ। र आज आएर चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ नामबाट मङ्गोल शब्द हटाउनुपर्छ भन्नु भनेको चाहिँ घुमाउरो तरिकाबाट लोकतन्त्रमाथि देशकै एउटा संवैधानिक आयोगले पनि प्रहार गर्न खोजिराखेका छ कि त्यो कसरत भइराखेको छ कि भन्ने हामीले बुझिराखेका छौँ। यस कारणले गर्दाखेरि दलको नाम परिवर्तन गराउने विषयमा आयोगको तर्फबाट चाहिँ बुदागत रूपमा यो कारणले भन्दा पनि उहाँले चाहिँ संविधान ऐन र नियमावली विपरीत छ, त्यो प्रतिकूल छ भनेर ल्याउनु भएको छ, यही कारणले छ भन्ने खुलाउनु भएको छैन। यस कारणले नै हामी त्यो विषयमा चाहिँ नेपालको अहिलेको संविधान, राजनीतिक दल सम्बन्धी नियमावली र ऐनको प्रतिकूलतामा छैन भन्ने कुरा चाहिँ हाम्रो तर्फबाट स्पष्ट पार्नुपर्ने विषयहरू सहित चाहिँ आयोगको आयुक्त लेभलमा चाहिँ हामीले स्पष्ट पारेर भर्खर बाहिर निस्केका छौँ। निर्वाचन आयोगको यो धारणा बाहिर सार्वजनिक भइसके पछाडि तपाईँहरूले त्यो ध्यानाकर्षण पत्र लिएर चाहिँ तपाईँहरू निर्वाचन आयोगमा पाल्नु भएको कुरा जानकारी गराउनु भयो। यसमा चाहिँ तपाईँहरूले मौखिक रूपमा मात्रै बताउनु भएको कि लिखित रूपमा नै केही कुराहरू चाहिँ उहाँलाई जानकारी गराउनु? निर्वाचन आयोगलाई हामीले हाम्रो तर्फबाट उहाँले जसरी पत्र लेख्नु भएको थियो, तपाईँहरूको दलको नाम परिवर्तन गराउन आवश्यक देखिन्छ भनेर जसरी पत्र लेख्नु भएको थियो, त्यो पत्र अनुसार हामीले लिखित रूपमा उहाँहरूलाई चाहिँ हामीले ध्यानाकर्षण गरायौँ। र सँगसँगै हामीले अन्य विषयवस्तु पनि मङ्गल लेसन लाइसेन्सलाई आज मात्रै होइन, हिजो यो दल 64 सालमा दर्ता हुनुभन्दा पूर्व नै 18 वर्ष पनि आयोगबाट यो कारणले गर्दाखेरि चाहिँ हामीमाथि विभेद भएको थियो। अहिलेको संविधानले हामी मात्रै होइन सबैले त्यो चाहिँ बराबर नैसर्गिक अधिकार पाउने ग्यारेन्टी गरेको छ। यस कारणले गर्दाखेरि अहिलेको संविधान अनुसार झन् हामी प्रतिकूलतामा छँदैछौँ भन्ने कुराहरू मौखिक तथा लिखित रूपमा नै हामीले आयोगको आयुक्त लेभलमा चाहिँ एउटा ध्यानाकर्षण पत्र भर्खर बुझाएर आएका छौँ। त्यो ध्यानाकर्षण पत्रको विषयमा चाहिँ तपाईँले मिडियामा केही जानकारीहरू गराउन मिल्छ? यो हामीले अहिले भर्खरै मात्रै निर्वाचन आयोगको चाहिँ प्रमुख निर्वाचन आयुक्तलाई एउटा ध्यानाकर्षण पत्र बुझाएका छौँ दलको तर्फबाट। र यो चाहिँ हाम्रो पहिलो पाइला हो। फेरि जुन अहिलेको निर्वाचन आयोगबाट हामीप्रति प्रेषित भएको पत्रको चाहिँ यो हाम्रो पहिलो जवाफ र पहिलो पाइला हो। हाम्रो दलको नाम परिवर्तन गर्न नसक्नुको कारण र अहिलेको संविधान अनुसार यो प्रतिकूल छैन भन्ने विषयमा हामीले पहिलो पाइला चालेका छौँ। र यो पहिलो पाइलाको आधारमा चाहिँ हामीले प्रमुख निर्वाचन आयुक्तज्यूलाई एउटा ध्यानाकर्षण पत्र लिखित रूपमा बुझाएका छौँ। यो चाहिँ तपाईँहरू आम सञ्चारकर्मी ज्यूहरू मार्फत यो चाहिँ आम सर्वसाधारण जनताहरूको बिचमा पुर्याउन चाहिँ आवश्यक छ भन्ने ठानेर नै यो तपाईँहरूको अगाडि चाहिँ मैले वाचन गरेर सुनाउन चाहन्छु। हामीले लेखेका छौँ, माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, निर्वाचन आयोग कान्तिपथ काठमाडौँ, विशेष जानकारी सहित ध्यानाकर्षण गराइएको बारे उपरोक्त सम्बन्धमा त्यहाँ निर्वाचन आयोगबाट मिति 2080 11 महिना 10 गते प्रेषित पत्र सङ्ख्या 08081 र चलानी नम्बर 297 को प्राप्त पत्र अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 अनुसार आयोगको निर्णय बमोजिम नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को भावना प्रतिकूल भएको भनी
दलको नाम परिवर्तन गराउनु भन्ने जानकारी पत्रप्रति मंगोल नेसनल नेसनको गम्भीर ध्यानाकर्षण भएको छ भने हाम्रो दलको नाम संविधान र उल्लेखित ऐन नियमावली प्रतिकूल नरहेको बेहोरा अवगत गराउन चाहन्छौं। सर्वप्रथम यहाँलाई मंगोल नेसनल नेसनको तर्फबाट स्मरण गराउन चाहन्छौं कि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानव अधिकारको निम्ति वैचारिक संघर्षको सुरुवात गर्ने क्रममा आम नागरिकको सुसुप्त अवस्थामा रहेको चेतनालाई बिउझाउने र संघर्ष गर्न प्रेरित गर्ने क्रान्तिकारी पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइ लेखे बापत नै यस संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई सन् 1988 अगस्त 30 तदनुसार विक्रम सम्वत 2045 भदौ 14 का दिन तत्कालीन निरंकुश पञ्चायती सरकारले साम्प्रदायिकता फैलाएको र राजगद्दी ताकेको भनी दुईवटा राजद्रोही मुद्दामा काठमाडौँको भद्रगोल जेल चलान गरी 3 वर्षका लागि जेल सजाय सुनाएको थियो। जेल भित्र रहँदा उहाँले 2045 पौष 18 अर्थात सन् 1989 जनवरी 1 तारिकका दिन काठमाडौँको भद्रगोल जेलमा तत्कालीन राजा र पञ्चायती व्यवस्थालाई चुनौती दिँदै मंगोल नेसनल नेसनको स्थापना गर्नुभएको हो। बहुदल र लोकतन्त्र आएपछि राजनैतिक रहर मेटाउन उम्रेको च्याउ होइन। यस संगठनले स्थापना कालदेखि नै बहुदलको पक्षमा र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर आफ्ना लडाईँ लड्दै आइरहेको थियो र आज पर्यन्त यसलाई संस्थागत गर्न संघर्षरत रहेको छ। विक्रम सम्वत 2046 मा बहुदल पुनर्स्थापना भएपछि मंगोल नेशनल अर्गनाइजेसनलाई मंगोल शब्द भएकै कारणले साम्प्रदायिक देखिन्छ भन्दै निर्वाचन आयोगले दर्ता नदिएर 18 वर्षसम्म रोक्ने काम भएको थियो। तर तराई विखण्डनवादी सद्भावना पार्टी र राष्ट्रिय गोर्खा मुक्ति मोर्चालाई दर्ता दिने कार्य गरेका थिए। दल दर्ता नदिएकोले निर्वाचन आयोगको विरोधमा एमएनओका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले सर्वोच्च अदालतमा 4 वर्ष मुद्दा लड्नु भएको थियो। सोही क्रममा उहाँले 5 वर्षसम्म भूमिगत जीवन समेत व्यतीत गर्नु परेको थियो। तत्कालीन 2047 को संविधानको धारा 113(3) मा जात जाति भनिएकोले यो शब्द हिन्दू बढानुक्रम अनुसार 4 जात बाहुन, क्षेत्री, वैश्य, शूद्र र जातबाट खसाइएका अछुत जाति जनजातिलाई मात्र लागू हुने शब्द भएकोले र यो शब्द अहिन्दू, मंगोल, बुद्धिस्ट, सिख, जैन, क्रिश्चियन र मुस्लिमलाई लागू नहुने तर्क दिँदै साम्प्रदायिकताको परिभाषा डाक्टर गोपाल गुरुङले सर्वोच्च अदालतलाई सन् 1991 देखि सन् 1993 सम्म दिनुभएको थियो। एवं रीत्या संविधानको धारा 27(1) मा त्यसबेला संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा बढी सदस्य संख्या भएको दलहरू एमाले, कांग्रेस लगायत दरबार, माले र राप्रपालाई संविधानका धाराहरू संशोधन गर्ने प्रस्ताव र मंगोल नेशनल अर्गनाइजेसनलाई दर्ता दिने विषयमा 15 जुलाई 1997 तदनुसार 2054 साल असार 31 गते एक प्रति पत्र पठाइएको थियो। तर शासन सत्ता र शक्तिको उन्मादले भरिएका पार्टीहरूले चासो नदेखाएकोले तत्कालीन अवस्थामा एमएनओको दर्ता खोलाको गीत झैं भयो। 2063 सालमा अन्तरिम संविधान जारी भएपछि मात्र 2064 माघ 15 गते अर्थात सन् 2008 जनवरी 29 तारिकका दिन मंगोल नेसनल निर्वाचन आयोगमा दर्ता भएको हो। नेपालको संविधान 2072 जारी भएपछि पुनः संविधानको धारा 269 अनुसार 2073 चैत्र 1 गते विधिवत रूपमा दल दर्ता रहेको छ। यतिका भूमिका बाँध्न किन बाध्य भयौं त भन्दा वर्तमान संविधान 2072 को पनि धारा 84(2) मा खस आर्य भन्ने अधिकारलाई सुरक्षित राख्दै स्पष्टीकरणमा खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामीलाई सम्झनुपर्छ भनिएको छ। तर मंगोललाई मंगोल भन्न नदिएर लोकतन्त्रको धज्जी उडाउने कार्य मात्र नभएर मानव अधिकारकै गला रेट्ने काम गरेको छ। यस मुलुकमा 2 वर्णका मानिसहरू मंगोल वर्ण र खस आर्य वर्णको बसोबास रहिआएको छ। खस आर्यले म खस आर्य हुँ भन्नलाई कसैको अनुमति लिनुपर्छ जस्तो लाग्दैन, तसर्थ मंगोलले पनि म मंगोल हुँ भन्नका लागि कसैको अनुमतिको आवश्यकता पर्दैन र त्यसो भन्नु साम्प्रदायिकता पनि ठहरिन्न। राजनीतिक दलको नाम एबीसीडी जेसुकै भए तापनि राजनीतिक दल खोल्ने र दर्ता गर्ने कुरामा साँघुरो सोच र विचार राख्नु हुँदैन। देशको हितार्थ, मानव अधिकारको ग्यारेन्टी र लोकतन्त्र मजबुत बनाउने उद्देश्यले नीति तथा कार्यक्रम र योजना लिएर चाहे साना दल होस् या नयाँ दल खडा भएका छन् भने ठूलालाई काखा र सानालाई पाखा लगाउने विभेदकारी निर्णय निर्वाचन आयोगबाट गरिनुहुन्न भन्ने हाम्रो आग्रह छ। राजनीतिक भिजन नभएको दलमा जनताहरू नबसेपछि दल आफै सुकेर जान्छ। अन्तमा विश्वलाई राजनीतिक संकट देखाएर लोकतन्त्रको हत्या गर्ने, मानव अधिकार हनन गर्ने, राज्य शक्ति एकलौटी बनाउने प्रयास कसैले गर्छन् भने निर्वाचन आयोगले त्यस्ता धुपौरे तत्त्वहरूलाई विफल पार्ने र निष्क्रिय बनाउने काममा अहम भूमिका खेल्न सकोस् भन्ने
आशा राख्दछौँ। निर्वाचन आयोगमा दर्ता भएका दलहरूमध्ये मंगोल नेशनल अर्गनाइजेसन 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली तर्फबाट प्राप्त मत भारको आधारमा 13औं स्थानमा रहेको दल हो, जसमध्ये 12औं स्थानसम्मका दलहरूले संसदमा प्रतिनिधित्व गरिरहेका छन्। कसैको निम्ति शब्द धार बेगरको हतियार हो भने शब्द कसैको निम्ति प्राण पनि हो। मंगोल शब्द हाम्रा निम्ति प्राणभन्दा प्रिय शब्द हो र हाम्रा निम्ति प्राण भइसकेको छ। यसोसले मंगोल नेशनल अर्गनाइजेसनको नाम परिवर्तन गर्ने कुरामा हामीले अब कल्पना पनि गर्न सक्दैनौं भन्ने कुरा प्रश्न पार्दै मंगोललाई मंगोल भन्ने अधिकारको सुनिश्चितताको लागि निर्वाचन आयोग समक्ष अनुरोध गर्दछौं। प्रेसिडेन्ट बुद्धलाल मेचे मंगोल नेशनल अर्गनाइजेसन भनेर हामीले यो भर्खरै मात्रै निर्वाचन आयोगको माननीय प्रमुख निर्वाचन आयुक्तज्यूलाई पनि हामीले ध्यान आकर्षण बुझाइसकेका छौं र निर्वाचन आयोगको सचिवालयमा यो पत्रलाई दर्ता गरेर चाहिँ यसको चाहिँ हामीले सकारात्मक चाहिँ नतिजाको निमित्त र अस्ति भर्खरै मात्रै निर्वाचन आयोगले जुन एक किसिमको चाहिँ निर्णय गरेर आएको छ, मूर्ख निर्णय भन्नुपर्छ, मतिभ्रष्ट भएको निर्णय मान्नुपर्छ लोकतन्त्रमा, त्यस्तो निर्णयबाट आयोगले फेरि यसलाई चाहिँ पुनर्विचार गरेर पुनर्निर्णयको एउटा सकारात्मक निर्णय आउँछ भन्ने आशामा चाहिँ हामी भर्खरै आयोग परिसरबाट आयोगमा चाहिँ यो कुरा, यो ध्यानाकर्षण पत्र बुझाएर चाहिँ बाहिर आइपुगेका छौँ। महत्त्वपूर्ण क्लियरिस्ट सहित तपाईहरूले जुन ध्यानाकर्षण पत्र बुझाउनु भएको छ, अब निर्वाचन आयोगको जवाब चाहिँ तपाईहरू कहिलेसम्म कोर्नुहुन्छ? हैन, निर्वाचन आयोगमा हामीले यो विषयमा भर्खर मात्रै पनि कुरा राखेका छौँ। हामी आम जनताको बीचमा देशमा भइराखेको विभिन्न किसिमको व्यतिथि र विसङ्गतिको बीचमा देशको आम नागरिकलाई सुसूचित गर्नको निमित्त हामी पुग्नु परिराखेको छ। यस कारणले गर्दाखेरि तपाईहरुको तर्फबाट यो विषयमा यथासम्भव चाँडोभन्दा चाँडो तपाईहरुले यो विषयमा निर्णय लिएर आवश्यक अन्य भलाकुसारी र अन्तर्क्रियाहरू गर्न आवश्यक छ भने पनि दलको तर्फबाट प्रतिनिधिको रूपमा हामी उपस्थित हुन तयार छौँ र यो विषयमा अझै पनि तपाईलाई कुन कुन ठाउँमा गएर स्पष्ट पार्नुपर्छ हामी त्यो स्पष्ट पार्न तयार छौँ। तपाईहरुले चाँडोभन्दा चाँडो यसलाई चाहिँ आवश्यक पहल कदमी गरेर यो विषयमा चाहिँ निर्णय र निर्क्युलमा चाहिँ पुगिनुपर्छ भन्ने हिसाबले हामीले कुरा राखेका छौँ र उहाँहरूको तर्फबाट सकारात्मक रूपमा यो विषयमा छलफल गरेर मात्रै निर्णय आउँछ र आजै मात्रै अघि भर्खरै मात्रै हामीले सूचना पाएका छौँ देशमा फेरि उपनिर्वाचनको मिति घोषणा भएको र देश उपनिर्वाचनतिर अब अगाडि बढ्छ भन्ने कुरा पनि आइराखेको छ। यस कारणले गर्दाखेरि यो विषयमा चाँडोभन्दा चाँडो आयोगको तर्फबाट उहाँहरूले चाहिँ हामीलाई यो विषयमा छलफल भलाकुसारी गर्नको निमित्त दलको तर्फबाट प्रतिनिधि सहित बोलाउँछौँ भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ र यो चाहिँ छलफलको यो अहिलेको हाम्रो यो जुन आज हामीले बुझाएको ज्ञापन पत्र लगायतको विषयहरू चाहिँ हामीले पहिलो पाइलाको रूपमा हामीले चालिराखेका छौँ। यो कूटनैतिक रूपमा यो मंगोल नेशनल अर्गनाइजेसनको अहिले पछिल्लो समयमा एकाएक जुन हिसाबले अहिले चाहिँ आइराखेको छ सञ्चार माध्यमहरूबाट दलको नाम नै परिवर्तन गराउने भन्ने विषय चाहिँ आइराखेको छ। यो विषयमा मंगोल नेशनल अर्गनाइजेसन चाहिँ आयोगको निर्णयप्रति पूर्ण रूपमा चाहिँ यो आयोगको निर्णयप्रति असमर्थन जनाउँदै दलको तर्फबाट हामीले यो नाम चाहिँ पुनः निर्वाचन आयोगमा मंगोल नेशनल अर्गनाइजेसनलाई मंगोल नेशनल अर्गनाइजेसन नै भएर जीवित तुल्याइराख्नको निमित्त चाहिँ हामीले थाल्नुपर्ने अन्य विभिन्न कार्यक्रमहरूको फेरिस्त अनुसार हामीले पहिलो कदम पहिलो पाइलाको रूपमा हामीले निर्वाचन आयोगको ध्यानाकर्षण गराउने काम गरेका छौँ र यो काम सँगसँगै अबको दिनमा आगामी दिनमा आवश्यक परेको खण्डमा र अझै यो कुरालाई जनताको बीचमा लिएर जानु परेको खण्डमा चाहिँ हामीले योभन्दा चाहिँ अन्य कार्यक्रमहरू दबावमूलक कार्यक्रमहरूको पनि तयारी गर्नुपर्ने स्थिति भयो भने त्यसको निमित्त पनि दल तयार छ। तर स्पष्ट रूपमा देशभरिको जसले मंगोल नेशनल अर्गनाइजेसनमा आफ्नो आस्था विश्वास र भरोसा राख्नु भएको छ उहाँहरू सबैमा चाहिँ के कुरा चाहिँ स्पष्ट पार्न चाहन्छौँ भने मंगोल नेशनल अर्गनाइजेसनको नाम चाहिँ परिवर्तन हुँदैन। किन हुँदैन भन्दा यो मंगोल भन्ने शब्द चाहिँ यो तपाईँ हाम्रो प्राणसँग जोडिएको कुरा हो। यो प्राण उडाइदिन्छु भन्ने कुरा भनेको तिमीलाई मारिदिन्छु भन्ने जस्तै हो। यस कारणले गर्दाखेरि मान्छे जीवन र मरणको दोसामा पुगिसके पछाडि त्यति बेला मान्छेले मृत्यु होइन जीवन रोज्नको निमित्त उसले जस्तो सुकै त्याग तपस्या र बलिदान गर्न र योगदान गर्न पनि तत्पर र तयार हुने भएको कारणले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनको नाम परिवर्तन गराउने कुरामा संगठनको नेतृत्व पंक्ति कुनै पनि हिसाबमा यसमा सम्झौता गर्ने पक्षमा तयार छैन। यस कारणले गर्दाखेरि हामीले यस पछाडि हामीले चाल्नुपर्ने अन्य पाइलाहरूको निमित्त हामीले पहिलो कदमको रूपमा पहिलो पाइलाको रूपमा निर्वाचन आयोग जुन आयोगसँग हामी पछिल्लो समयदेखि झन्डै 16 वर्षको एउटा चाहिँ सम्बन्ध छ निर्वाचन आयोगमा दल दर्ता भएदेखिबाट वैचारिक सङ्घर्षबाट नेपालको आम नागरिकहरूको ध्यान मंगोल नेशनल अर्गनाइजेसनले उठाउने मुद्दामाथि केन्द्रित गर्नको निमित्त हामीले निरन्तर चाहिँ एउटा खालको चाहिँ हामीले सम्बन्ध स्थापित गरेर राखेको आयोगसँग हाम्रो पहिलो कदमको रूपमा पहिलो पाइलाको रूपमा आज ध्यानाकर्षण पत्र बुझाएका छौँ र आवश्यक परेको खण्डमा यसको सुनवाई नभएको खण्डमा अथवा मंगोल नेशनल अर्गनाइजेसनको नाम परिवर्तन गराएर छाड्ने भन्ने हिसाबले जुन एउटा खालको मतिभ्रष्ट निर्णयलाई चाहिँ अझै पनि त्यसलाई पेलेर जाने कोसिस भयो भने चाहिँ दलको तर्फबाट आवश्यक अन्य
दबावमूलक कार्यक्रमहरू पनि तय गरेर अगाडि बढ्न चाहिँ तत्पर रहनुपर्ने स्थिति हुन्छ। त्यो चाहिँ बाध्यात्मक परिस्थिति। हाम्रो अगाडि त्यति बेला चाहिँ के देखा पर्छ भने मान्छे जीवन र मरणको दोसामा परे पछाडि त्यति बेला मान्छेले चाहिँ जुनसुकै निर्णय लिएर अगाडि बढ्नुपर्ने एउटा बाध्यता हामीमाथि आइलाग्छ। त्यो हुन नदिनको निमित्त निर्वाचन आयोगको आयुक्त लेभलमा नै हामीले छलफल गरेर उहाँलाई यो ध्यानाकर्षण पत्र चाहिँ बुझाएका छौँ र अहिले चाहिँ निर्वाचन आयोगले हामीलाई बताए मुताबिक चाहिँ यो विषयमा चाहिँ तपाईँहरूको अब यो विषयमा निर्णय लिनुभन्दा पहिला तपाईँहरूको दलको प्रतिनिधि राखेर छलफल गराएर मात्रै हामी निर्णय लिन्छौँ र तपाईँहरूको परिवर्तन गर्न नसक्ने अवस्था बनेको खण्डमा अथवा हामीले त्यो विषयमा तपाईँहरूले नि प्रश्न पार्नुपर्ने कानुनी कुराहरू पनि तपाईँहरूले प्रश्न पार्दै हामी यो विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ भन्ने कुरा चाहिँ आयोगको तर्फबाट चाहिँ जानकारी भएको छ। तपाईँले अघि पनि भन्नुभयो जुन रूपमा तपाईँहरूले बुझाउनु भएको ध्यानाकर्षणप्रति चाहिँ एउटा महत्त्वपूर्ण विश्वास छ भन्ने कुरा तपाईँहरूले राखिसक्नु भएको छ। यो सँगसँगै अबको दिनमा चाहिँ फेरि पनि तपाईँहरूले जुन अडान राखिराख्नु भएको छ यो अडानलाई चाहिँ निर्वाचन आयोगले अलिकति हेलचेक्राइ गरेर चाहिँ तपाईँहरूलाई अलिकति बायस गरेर अगाडि बढ्ने एउटा प्रयत्न गर्यो भने चाहिँ तपाईँले भनेको अघिको त्यो कदमहरूमध्येमा चाहिँ कस्ता खालका कदमहरू जोडिन सक्छ? दबावमूलक कार्यक्रमहरूमा त हेर्नुहोस्, मैले अघि पनि भने अब वास्तविक राजनीति चाहिँ अब सुरु भयो नेपालमा। नेपालको बहुसंख्यक नागरिकहरूलाई अटाउन सक्ने र बहुसंख्यक नागरिकहरू नेपालको बृहत्तर नेपाली नागरिकहरूलाई एउटै सूत्रमा बाँधेर समग्र नागरिकहरूको चाहिँ हृदयभित्र नेपालीपनको भावना बीजारोपण गर्न सक्ने एउटै मात्रै राजनीतिक दल चाहिँ अब मङ्गोल नेसनल नेसन हो भन्ने कुरा देशका शासकहरू लगायत अहिले जसले चाहिँ यो गतिविधि अगाडि बढाउन खोजिराखेका छन् उनीहरूले यो कुरा बुझेकै कारणले गर्दाखेरि चाहिँ आज मङ्गोल नेसनल नेसनलाई रोक्नको निमित्त यो दललाई चाहिँ निर्वाचन आयोगबाट चाहिँ एक हिसाबले उत्तेजित बनाएर चाहिँ बाहिर निकाल्नको निमित्त रिङबाट रिङ आउट गर्नको निमित्त जुन प्रपञ्चसहित यो आएको छ यसको निमित्त हामी निरन्तरै सङ्घर्ष अभियानमा जान्छौँ। किनभने मैले अघि तपाईँलाई जोगजार गरिहालेँ कि देशको वास्तविक राजनीति अब सुरुवात भयो। हिजोसम्म नेपालको राजनीति घुमाउने तरिकाबाट होइन जनतालाई दिग्भ्रमित तुल्याउने हिसाबले ल्याइराखेको थियो। उनीहरूको नजरमा यति बेला के पर्यो भने देशको बृहत्तर नेपाली नागरिकहरूलाई एउटै सूत्रमा बाँध्न सक्ने ल्याकअप चाहिँ अब केवल मङ्गोल नेसनल नेसनले राख्छ भन्ने कुरा बुझेकै कारणले गर्दाखेरि यसलाई चाहिँ अब विध्वंसको बाटोतिर होइन उत्तेजनाको बाटोतिर धकेल्नको निमित्त यो तयारी भएको हामीले ठानिराखेका छौँ। यसकारणले गर्दाखेरि यो दल मङ्गोल नेसनल नेसनै भएर बस्नको निमित्त र रहनको निमित्त चाहिँ मङ्गोल नेसनल नेसनले विभिन्न किसिमका कार्यक्रमहरू ल्याउँछन्। त्यो मध्येको पहिलो कदम भनेको कूटनैतिक कदम हो। अहिले हामी भर्खर निर्वाचन आयोगको मात्रै आँखा उगार्ने काम गरिराखेका छौँ। तपाईँले निर्णय लिनुभयो, यो चाहिँ पूर्ण रूपमा लोकतान्त्रिक मुलुकमा बसेर यस्तो निर्णय लिनु भनेको चाहिँ पूर्ण रूपमा तपाईँहरूको मति भ्रष्ट भएर मूर्ख निर्णय तपाईँहरूले लिइराख्नु भएको छ। यो निर्णयबाट तपाईँहरू ब्याक हुनुपर्छ भनेर हामीले आयोगको आँखा उगार्ने काम गरेका छौँ। यसले पुगेन भने हामी राष्ट्र अन्तर्राष्ट्रसम्म पुग्नुपर्ने हाम्रो अगाडि चाहिँ त्यो बाध्यता आइलाग्छ। हामी त्यहाँ पनि पुग्नै पर्छ, किनभने हाम्रो प्राणै जाँदैछ भनेपछि हामी त अगाडि बढ्नु पऱ्यो, त्यहाँसम्म पुग्नु पऱ्यो। त्यस सँगसँगै अन्य दबावमूलक कार्यक्रमहरू मङ्गोल नेसनल नेसनको विभिन्न जिल्ला सभाहरू विभिन्न प्रान्तीय सभाहरूले पनि यो खालको प्रेसराइज गर्ने कार्यक्रमहरू अगाडि सारेर ल्याउँछ। यस कारणले गर्दाखेरि अहिलेको निमित्त चाहिँ हामीले यति मात्रै बुझ्नु जरुरी छ कि आयोगको तर्फबाट यो चाहिँ 1 महिनाको समयभित्र चाहिँ नाम परिवर्तन गरेर ल्याउनु भन्ने जानकारी प्राप्त भइसके पछाडि हामीले निर्वाचन आयोगलाई हाम्रो दलको नाम परिवर्तन गर्न नेपालको अहिलेको ऐन नियमावली कानुन अनुसार परिवर्तन गर्न आवश्यक छैन भन्ने हाम्रो तर्कसहित हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ। यो ध्यानाकर्षण पत्रले उहाँहरूले अध्ययन गरेर नै मङ्गोल नेसनल नेसनको नाम परिवर्तन गर्न आवश्यक छैन भनेर उहाँहरूको निर्णय आएको खण्डमा अथवा पछिल्लो समय जतिवटा राजनीतिक दलहरूलाई चाहिँ नाम परिवर्तनको निमित्त उहाँहरूले निर्देशन दिनुभएको छ यो निर्णयबाट अहिलेको निमित्त यो आवश्यक छैन भनेर उहाँहरूले फेरि निर्णयमाथि पुनर्विचार गर्नुभएको खण्डमा हाम्रो यो पहिलो कदमले नै काम गर्छ। हामी त्योभन्दा अगाडि बढिराख्नु जरुरी छैन। यदि त्यो कदमबाट अगाडि बढ्नु नभएको खण्डमा अथवा निर्वाचन आयोगले चाहिँ जुन एउटा मतिभ्रष्ट निर्णय गरेको छ यो निर्णयमाथि पुनर्विचार नभएको खण्डमा चाहिँ दलले विभिन्न चाहिँ स्तरको विभिन्न चरणको कार्यक्रमहरू ल्याउँछ। त्यसको निमित्त आम सञ्चारकर्मी मित्रहरू मार्फत देशको समग्र नेपाली नागरिकहरूको निमित्त अथवा नेपाली नागरिकहरूको माझमा अन्य चरणको कार्यक्रमहरू हामी बिस्तारै फेरि तपाईँहरूको सार्वजनिक गर्दै आउनेछौँ। तर हामीलाई विश्वास चाहिँ के छ भन्दाखेरि चाहिँ निर्वाचन आयोग भनेको देशको एउटा संवैधानिक आयोग भएको कारणले गर्दाखेरि यत्रो संवैधानिक आयोगमा बसेको कर्मचारी र आयुक्त लेभलको आयुक्तज्यूहरूले चाहिँ कमसेकम पनि नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन नियमावलीको व्यावहारिक व्याख्यासहित मङ्गोल नेसनल नेसनलाई मङ्गोल नेसनल नेसनै भएर निर्वाचन आयोगमा रहिरहनको निमित्त निर्णय ल्याउनुहुन्छ भन्ने हामीलाई लागेको छ। आएन भने त्यसपछि हामीले फेरि विभिन्न दबावमूलक कार्यक्रमहरू त्यो चाहिँ कूटनैतिक रूपमा पनि हामी जान्छौँ। राष्ट्र अन्तर्राष्ट्र जाने विषयमा विभिन्न चाहिँ कूटनीतिक नियोगहरू जानुपर्ने कुराहरू र सँगसँगै देशभित्र नै हामीले सुरुवात गर्नुपर्ने विभिन्न त्यो किसिमको दबावमूलक कार्यक्रमहरूको निमित्त पनि दल तयार हुनुपर्ने अवस्था आउँछ। त्यति बेला चाहिँ हाम्रो रहरले भन्दा पनि हाम्रो बाध्यताले उहाँहरूले तुल्याइदिनु भएको वातावरण र हाम्रो बाध्यता जति बेला चाहिँ हामी प्राण जोगाउने
एउटा चाहिँ सङ्कटमा परेका हुन्छौँ त्यति बेला चाहिँ त्यो कार्यक्रमहरू नै आउन सक्छ भन्ने नै म तपाईँलाई जानकारी गराउन चाहन्छु। ध्यानाकर्षणको बारेमा तपाईँले जोड्दै गर्दाखेरि यो दौडानमा पनि हुनुहुन्छ तपाईँहरू, त्यो सँगसँगै अलिकति तपाईँले उपनिर्वाचनको कुरा पनि जोड्नुभयो। देशभरि हुने यो उपनिर्वाचनमा अब तपाईँहरूले सबै ठाउँमा भाग लिँदै हुनुहुन्छ। हो, हामीले यो विषयमा पनि ध्यानाकर्षण पत्र बुझाउने बेलामा पनि कुरा गरेका छौँ। देशमा उपनिर्वाचन घोषणाको कुरा आइराखेको छ भन्ने हाम्रो जिज्ञासा राख्दै गर्ने क्रममा आज भर्खरै मात्रै चाहिँ यो विभिन्न ठाउँमा रिक्त रहेको 79 सालको वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचन र 79 को मङ्सिरमा सम्पन्न भएको प्रदेश प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भएका जति पनि चाहिँ निर्वाचित थिए उहाँहरूबाट चाहिँ रिक्त हुन पुगेको पदपूर्तिको निमित्त आगामी 2081 वैशाख 15 गतेको निमित्त उपनिर्वाचनको मिति घोषणा भइसकेको जानकारी प्राप्त भएको छ। यसलाई नै हामीले जोडेर फेरि हामीले पनि भनेका छौँ यही समयमा उपनिर्वाचन घोषणा भइरहेको छ, हामीलाई यो खालको निर्देशन आइरहेको छ, तपाईँहरूले के गर्न खोजिराख्नु भएको छ भन्ने हाम्रो जिज्ञासामा उहाँहरूको तर्फबाट उपनिर्वाचन अवधिभर यो चाहिँ फागुन 22 गतेबाट उपनिर्वाचनको एउटा चाहिँ कार्यतालिका सार्वजनिक हुन्छ। त्यस पछाडि निर्वाचन प्रयोजनको निमित्त दल दर्ताको लागि आह्वान गर्छौँ। तपाईँहरू यही दलको नाम मंगोल नेसनल नेसन नाम नै लिएर चुनाव चिन्ह कुखुराको भाले नै लिएर उपनिर्वाचन प्रयोजनको निमित्त दल दर्ता गरेर तपाईँहरू उपनिर्वाचनमा लाग्दै गर्नुहोस्। त्यो तपाईँहरूलाई चाहिँ त्यो एक्टिभिटिज रोक्ने हाम्रो मनासय होइन, रोकेका पनि छैनौँ। तपाईँहरूको दलमाथि प्रतिबन्ध गराउने अधिकार हामीलाई छँदै पनि छैन भन्ने कुरा उहाँबाट आएको छ। यस कारणले गर्दाखेरि उपनिर्वाचन चाहिँ हुने घोषणा भएको छ र उपनिर्वाचनमा मंगोल नेसनल नेसनले हिजो निर्वाचन आयोगले दल दर्ता नदिँदाखेरि स्वतन्त्र मार्फत दलको उम्मेदवारहरू उठाएर चाहिँ जनताको तहमा पुगेको दल उपनिर्वाचनमा पनि मंगोल नेसनल नेसनले चाहिँ सहभागिता जनाउँछ भन्ने कुरा जानकारी गर्न चाहन्छु। भने पछाडि तपाईँहरूको पूर्व निर्धारित कार्यक्रमहरूको कार्यतालिका चाहिँ अब पहिला जसरी नै निरन्तर रूपमा चलिरहन्छ। यो हाम्रो पूर्व निर्धारित कार्यक्रमहरू निरन्तर रूपमा अगाडि नै बढिरहेका छन् र आयोगको तर्फबाट त्यही कुरा आएको छ। तपाईँहरूको दल खारेज भनेर हामीले निर्णय गरेको होइन, दलको नाम परिवर्तन गर्नै पर्छ पनि भनेको होइन, परिवर्तन गराउनको निमित्त जानकारी मात्रै गरेका हौँ। यसकारणले तपाईँहरूको जुन चाहिँ तपाईँहरूले दिल्ली गरेर आइराख्नु भएको तपाईँहरूको जुन कार्यक्रमहरू छ, तपाईँहरूको पूर्व निर्धारित कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू त्यो एक्टिभिटिजहरूलाई तपाईँहरू निरन्तर अगाडि लिएर गइ नै राख्न सक्नुहुन्छ भन्ने कुरा आयोगबाट पनि आइरहेको छ। र फेरि यो दलको काम चाहिँ बढाउने कि नबढाउने भनेर त कसैले ग्यारेन्टी गरिदिने होइन नि त। त्यो हाम्रो दैनिकी हाम्रो कार्यक्रम हाम्रो नियमित कार्यक्रम गर्ने कुरा त्यो तपाईँ हामीमाथि नै निर्भर भएको कारणले गर्दाखेरि हाम्रो त्यो कार्यक्रम पूर्व निर्धारित कार्यक्रमहरू पूर्व निर्धारित समयमा नै जसरी तयारी भइराखेको छ त्यो तयारीलाई अझै अगाडि बढाएर चाहिँ कार्यक्रम सम्पन्न गर्ने अभियानमा हामी निरन्तर लागिरहेको छौँ। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण मिडियाहरूको तर्फबाट। हस्, तपाईँलाई पनि विशेष गरी यो पछिल्लो समयमा सञ्चार माध्यमबाट आइराखेको दलको नाम नै परिवर्तन गराउने भन्ने विषयमा आइराखेको छ र विशेष गरी मंगोल नेसनल नेसनमाथि आस्था राख्ने आम चाहिँ मतदाता आम नेपाली नागरिक जसले बृहत्तर नेपाल विकासको निमित्त चाहिँ एउटा भूमिका खेल्नलाई एउटा चाहिँ आस्था बोकेर बसिराख्नु भएको छ। आम नागरिकहरूमा एउटा चासो चिन्ता थियो मंगोल नेसनल नेसनको नाम परिवर्तन गराउने विषयमा यस्तो कुराहरू आइराखेको छ। यो के हुन्छ भन्ने त्यो चासो थियो, त्यो चासोलाई चिर्नको निमित्त तपाईँ आम सञ्चारकर्मी साथीहरूले समय दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।